नमस्ते, स्वागत छ मेरो युट्युब भिडियोमा। आजको भिडियोमा हामीले बागमती प्रोभिन्सले 2078 सालको एसईमा सोधेको कम्पलसरी म्याथमेटिक्स अनिवार्य गणितको प्रश्नको सोल्युसन गर्दैछौँ। मसँग प्रश्नपत्र छ, हातमा देख्न सक्नुहुन्छ तपाईहरूले। यहाँ लेखिएको छ एसई 2078 2022 एडी, यो 109C बागमती प्रोभिन्सको क्वेसन। अनिवार्य गणितको प्रश्नपत्र। दिएका निर्देशनको आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस् भनेर हामीलाई निर्देशन दिएको छ। समय 3 घण्टा र पूर्णाङ्क रहेको छ 100। सबै प्रश्नहरूको उत्तर दिनुहोस्, एन्सर अल द क्वेसन्स भनिएको छ र यो क्वेसनलाई मैले 3 वटा पार्टमा डिभाइड गर्नेछु। यो पुरै प्रश्नको समाधान गर्दा पहिलो पार्ट 1 मा चाहिँ ग्रुप ए र ग्रुप बी मा सोधिएका प्रश्नहरूको समाधान मैले गर्नेछु। त्यसैगरी पार्ट 2 मा ग्रुप सी मा सोधिएका प्रश्नहरूको समाधान र पार्ट सी मा चाहिँ पार्ट 3 मा चाहिँ ग्रुप डी मा सोधिएका प्रश्नहरूको समाधान मैले गर्नेछु। ढिला नगरिकन प्रश्नको हल सुरु गरौँ। ग्रुप ए मा 6 वटा प्रश्नहरू हामीलाई सोध्छन् र 6 मार्क्सको हुनेछन्, प्रत्येकको 1 मार्क्स। क्वेसन नम्बर 1 को क मा सोधिएको छ एउटा वस्तुको सुरुको मूल्य रु जेट र वार्षिक मिश्र ह्रास दर R% भए सो वस्तुको टी वर्षपछिको मूल्य कति हुनेछ लेख्नुहोस् भनिएको छ। प्रश्नपत्र अङ्ग्रेजीमा पढ्दा यस्तो छ, इफ द इनिसियल प्राइस अफ एन आर्टिकल इज RS जेट। इनिसियल प्राइस भनेको सुरुको मूल्य माथि दिइसकेको छ। 1 को अथवा 1 लेखिएको छ प्रश्नमा, 1 लेखौँ। 1 को क को सोल्युसन। सुरुको मूल्य इनिसियल प्राइस, इनिसियल प्राइसलाई हामीले पी नटले डिनोट गर्छौँ। यो दिएको छ RS जेट। एन एनुअल रेट अफ कम्पाउन्ड डिप्रिसिएसन इज R%। रेट दियो, ह्रास दर दिया छ है, ह्रास दर रेट दियो R%। यसै गरी यहाँ पढ्न सकिन्छ, देन व्हाट विल बी द प्राइस अफ एन आर्टिकल आफ्टर टी इयर्स। समय दिया छ, टाइम दिया छ, टी वर्ष, टी इयर्स र टी वर्ष पछाडिको मूल्य अर्थात् फाइनल प्राइस, अन्तिम मूल्य पनि भन्छौँ हामीले यसलाई। फाइनल प्राइस, प्राइस आफ्टर सर्टेन टाइम, प्राइस आफ्टर सर्टेन टाइम पीटीले डिनोट गर्छौँ। यो चाहिँ वाट भनेर भन्यो। वी हेभ, हामीलाई थाहा छ पीटीको फर्मुला हो पी नट 1। अहिले डिप्रिसिएसन भएको कारणले माइनस, ग्रोथ भइदिएको भए प्लस हुन्थ्यो, R/100 को पावरमा टी। तर अहिले हामीले लेख्नु पर्ने छ पीटी इज इक्वल्स टु, यसको इनिसियल प्राइस दिएको छ जेड, त्यसैले जेड टी नै लेख्छौँ हामीले। जेड टी, जेडको सर्टेन वर्ष पछाडिको मूल्य इज इक्वल्स टु पी नट भनेको अहिले हामीलाई जेड 1 माइनस आर भनेको आरै भयो, डिभाइडेड बाई 100 र यसको पावरमा टी। यति गरेपछि हामीले 1 मार्क्स पायौँ। यसै गरी जाउँ क्वेसन नम्बर 1 को ख को समाधानमा। प्रश्नले के भन्छ त भन्दा, व्हाट इज द एरिया अफ एन इक्विलेटरल ट्रायंगल ह्याभिङ द लेन्थ अफ साइड पी युनिट, राइट इट। अर्थात् क्वेसन पढौँ यहाँ, भुजाको लम्बाइ पी एकाइ भएको समबाहु त्रिभुजको क्षेत्रफल कति हुन्छ। समबाहु त्रिभुज अर्थात् इक्विलेटरल ट्रायंगल, इक्विलेटरल ट्रायंगलमा सबै साइडहरू बराबर हुन्छन्। यदि एउटा साइडको चाहिँ लेन्थ पी युनिट दिएको छ भने सबै साइडको लेन्थ कति नै हुन्छ भन्दा पी युनिटै हुन्छ। र हामीलाई थाहा छ यसको एरियाको फर्मुला के हो त भन्दा √3/4 ए स्क्वायर हो, यदि साइड ए दिएको छ भने। तर अहिले साइड के दिएको छ त पी दिएको छ। गिभन साइड इज इक्वल्स टु पी युनिट्स, पी युनिट दिएको छ भने वी हेभ एरिया अफ एन इक्विलेटरल ट्रायंगल, समबाहु त्रिभुजको क्षेत्रफल बराबर भनेर लेखिने नेपालीमा √3/4
ए स्क्वायर हुन्थ्यो भने अहिले ए को ठाउँमा के छ पी स्क्वायर छ। यसको युनिट हामीले लेखिदिनुपर्छ स्क्वायर युनिट भनेरै, स्क्वायर युनिट। ल यो भयो क्वेसन नम्बर 1 को ख को सोलुसन। यसै गरी जाउँ क्वेसन नम्बर 2 को क मा। दुई को क मा प्रश्न यस प्रकारको छ, सल्ड एक्स रुट अन्डर वाई मा एक्सले के जनाउँछ लेख्नुहोस्। यहाँभित्र छ एक्स। वाट डज एक्स रिप्रेजेन्ट इन सल्ड एक्स रुट अन्डर वाई, राइट इट भनेर भनिएको छ। यहाँ लेखौँ क्वेसन नम्बर 2 को क सोलुसन। हामीलाई दिएको सर्ट छ एक्स रुट अन्डर वाई र हामीलाई सोधेको छ वाईले के जनाउँछ भनेर। वाट डज वाई होइन एक्सले के रिप्रेजेन्ट गर्छ, वाट डज एक्स रिप्रेजेन्ट भनेको छ। र यो एकदम थाहा पाइराख्नुपर्ने कुरा, यो रुटको यहाँभित्र जे छ यसलाई रेडिकल साइन भनियो, यहाँभित्र जे छ त्यसलाई जहिले पनि अर्डर भनेर भनिन्छ है। जस्तै 5th रुट अन्डर 7 छ भने यो 5 भनेको चाहिँ अर्डर हो, ओआरडीआर अर्डर। यो भित्र जे हुन्छ त्यसलाई अर्डर भनिन्छ है। nth रुट अन्डर याम भनेको छ भने पनि यो भित्रको के हो त अर्डर हो। यो भित्र जे छ एनले के जनाउँछ भन्यो भने त्यो अर्डर जनाउँछ। जस्तै यतापट्टि रफ गरियो है, रफ। जस्तै nth रुट अन्डर एक्स भन्यो भने वाट डज एन रिप्रेजेन्ट, एनले के जनाउँछ त भन्दा एन रिप्रेजेन्ट्स अर्डर भनेर लेख्नु पर्यो है। एनले के जनाउँछ भन्दा अर्डर जनाउँछ। हियर हामीले के थाहा पाइसकेका छौँ भने एक्स रिप्रेजेन्ट्स अर्डर, एक्सले के जनाउँदो रहेछ अर्डर। यति लेख्नै पर्यो, धेरै लेख्नु परेन। 1 मार्क्सको क्वेसन हो, 1 मार्क्स आयो। 2 को ख को सोलुसन। 2 को ख को सोलुसन लेख्नुभन्दा पहिला प्रश्न हेरौँ। निरन्तर श्रेणीको मध्यका मिडियन पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेर भनिएको छ। साह्रै सजिलो क्वेसन। राइट द फर्मुला फर फाइन्डिङ मिडियन अफ अ कन्टिन्युअस सिरिज। 3वटा सिरिजहरू डिस्क्रिट, इन्डिभिजुअल र कन्टिन्युअस मध्ये यहाँ सोध्यो कन्टिन्युअसको। सजिलो छ। वी हेभ मिडियन इज इक्वल्स टु यल प्लस, अब यसको पोजिसनको फर्मुला हुन्छ n/2 माइनस सिएफ अपन एफ इन्टु आई। यसको सिम्बलहरूको एज युजुअल मिनिङ हुन्छ। यति लेखिदिए हामीलाई पुग्यो। 1 मार्क्सको लागि धेरै लेख्नु परेन है। मिडियन भनेको कारणले मिडियनको कन्टिन्युअस सिरिजको फर्मुला यल प्लस n/2 माइनस सिएफ अपन एफ इन्टु आई। यसै गरी जाउँ क्वेसन नम्बर 3 को क को समाधानमा सोलुसन। प्रश्नपत्र छ मसँग। प्रश्नले के भन्छ त भन्दा दिएको चित्रमा आयत एबीसीडी को क्षेत्रफल र त्रिभुज बीसीई को क्षेत्रफलको सम्बन्ध लेख्नुहोस्। आयत दिया छ एबीसीडी र बीसीई भन्ने त्रिभुज दिया छ। अर्को क्वेसन अंग्रेजीमा हेरौँ। इन द गिभन फिगर राइट द रिलेसन अफ एरियाज अफ द ट्रायंगल रेक्ट्याङ्गल एबीसीडी एन्ड ट्रायंगल बीसीई। हेर्नुहोस् है, एबीसीडी भन्ने रेक्ट्याङ्गल पनि बीसी भन्ने बेसमा बनेको छ। हामीले मेन हेर्नुपर्ने भनेको सेम बेस छ कि छैन र एउटै प्यारलल लाइनको बिचमा छन् कि छैन नि। जस्तै यहाँ प्यारलल लाइन मैले बनाएँ भनेदेखि यो एउटा प्यारलल लाइन मैले बनाएँ, माथि एउटा लाइन, तल यहाँ माथिको नाम एई भनेर लेखेँ, तलको नाम बीसी भनेर लेखेँ। हेर्नुहोस् है, प्यारलल लाइनहरू बने। प्यारलल लाइन भनेका त्यस्ता लाइन हुन् जुन जति बढ्दै गए पनि कहिले पनि एक आपसमा भेटिँदैनन्। र यही प्यारलल लाइन भित्र मैले एउटा रेक्ट्याङ्गल बनाएँ एबीसी, यसको नाम लेखियो डिआई। यो हो एउटा रेक्ट्याङ्गल आयत र यसको यो तलको यो भाग के हो त भन्दा बेस हो। फेरि यही लाइनको बिचमा र यही बेसमा बीसी बेसमा नै मैले अर्को एउटा ट्रायंगल बनाएँ, त्रिभुज बनियो यहाँ बीसी भन्ने। यदि एउटै बेसमा प्यारालेलोग्राम र ट्रायंगल भनेर पढिया छ हामीले थ्योरम पढ्दाखेरि, साध्य पढ्दाखेरि यो पढिएको छ। तर यो रेक्ट्याङ्गल पनि प्यारालेलोग्रामै हो। रेक्ट्याङ्गल प्यारालेलोग्राम हो, स्क्वायर प्यारालेलोग्राम हो, रोम्बस प्यारालेलोग्राम हो, यिनीहरू सबै प्यारालेलोग्राम हुन्। र एउटै बेसमा भएका प्यारालेलोग्राम र ट्रायंगलमा प्यारालेलोग्रामको एरिया चाहिँ रेक्ट्याङ्गलको भन्दा ट्याक्कै डबल हुन्छ।
अर्थात् यो आयतको एरिया क्षेत्रफल चाहिँ त्रिभुजको भन्दा दोब्बर हुन्छ, ट्वाइस डबल हुन्छ है। यसलाई कसरी लेख्ने त भन्दा सम्बन्ध लेख्नुहोस् भनेको छ। हामीले रिजन लेखिरहनु यसमा आवश्यक छैन, रिजन लेखिरहनु परेन, तैपनि लेखे पनि फरक परेन है। अब के लेख्छौँ त हामीले, एरिया अफ रेक्ट्याङ्गल एबिसिडी चाहिँ डबल हुन्छ। डबल भनेपछि ट्वाइस ए। के को ट्वाइस भन्दा त एरिया अफ ट्रायङ्गल बिसिई को डबल हुन्छ। के लेख्यौँ त हामीले रिजनमा लेखिदिउँ, एरिया अफ रेक्ट्याङ्गल इज डबल अफ एरिया अफ ट्रायङ्गल। कस्तो बेलामा हुन्छ भन्दा यदि तिनीहरू एउटै बेसमा छन् भने मात्र हुन्छ है, नत्रभए हुँदैन। स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन्स। एउटै प्यारलल लाइनको बिचमा र एउटै बेसमा छन् भने मात्र यो रिलेसन हुन्छ। यसको स्क्रिनसट लिनु होला। कापीमा लेख्नुभन्दा अगाडि एकचोटि स्क्रिनसट लिएर गर्नु होला। यसै गरी हामी अब ग्रुप ए को अन्तिम प्रश्न 3 को ख को समाधान गर्दैछौँ। सर्कलबाट सोध्छ हामीलाई यहाँ प्रश्न, सँगैको चित्रमा यदि वृत्तको व्यास एबी भए एङ्गल एसिबी को मान कति हुन्छ लेख्नुहोस्। इन द एडजोइनिङ फिगर इफ एबी इज द डायमिटर अफ द सर्कल वाट इज द भ्यालु अफ एङ्गल एसिबी राइट इट। अब डायमिटर भनेछ, व्यास भनेको छ है। डायमिटरले चाहिँ सर्कललाई जहिले पनि के गर्छ त आधा आधा बनाउँछ है। यता सेमी सर्कल अर्ध वृत्त, यता अर्को आधा वृत्त भयो, सेमी सर्कल भयो दुईटा। यसरी सेमी सर्कल, अब यताको सर्कल हामीले लिँदैनौँ, यता माथि मात्र बनाएको छ, तल्लो सर्कल आधा सर्कलमा मात्र ट्रायङ्गल बनाएको छ। हेर्नुहोस् है, यो बनेको सर्कल डायामिटरबाट चाहिँ यदि यो सर्कुम्फरेन्समा कुनै एङ्गल बनेको छ, सेमी सर्कलको सर्कुम्फरेन्समा कुनै एङ्गल बनेको छ भने त्यो एङ्गल जहिले पनि 90 डिग्री हुन्छ, राइट एङ्गल हुन्छ। यो थाहा पाउनु पर्यो। हेर्नुहोस् है, डायमिटरबाट माथि बनोस् अथवा तल बनोस्, तर एङ्गल बनेको छ कहाँ भन्दा यहाँबाट उठेर आएर यसरी सर्कुम्फरेन्समा यो परिधिमा कोण बनेको छ भने यो एङ्गल जहिले पनि 90 डिग्री हुन्छ। हामीलाई प्रश्नले पनि त्यही सोधेको छ, वाट इज द भ्यालु अफ एङ्गल एसिबी भनेर। हियर एङ्गल एसिबी बराबर कति डिग्री त भन्दा 90 डिग्री हुने भयो। रिजन के लेख्नु पर्यो त, एङ्गल मेड एट सेमी सर्कल इज 90 डिग्री अथवा राइट एङ्गल भनेर रिजन लेखिदिनु पर्यो। तर 1 नम्बरको क्वेसनमा रिजन नलेखे पनि हाम्रो नम्बर आउँछ। 1 नम्बरको प्रश्नमा रिजन लेख्नै पर्छ भन्ने छैन। अब हामी जान्छौँ दोस्रो प्रश्न। हाम्रो दोस्रो प्रश्न यस प्रकारको छ। दोस्रो प्रश्न मिन्स ग्रुप बी। हामी गर्दैछौँ अब ग्रुप बी को प्रश्न। भिडियोलाई पज गरेर स्क्रिनसट लिएर गर्न सक्नुहुन्छ। 4 को कमा के भन्छ त भन्दा प्रश्नले ग्रुप बी समूह ख 17 वटा क्वेसन सोध्छ। प्रत्येकको 2 मार्क्सको दरले 17 दुना 34 मार्क्सको प्रश्न सोध्छ। 4 को कमा सोलुसन। प्रश्न यस प्रकारको छ, यता देख्न सक्नुहुन्छ। विदेश घुम्न जानको लागि एकजना मानिसलाई $4200 चाहिएको छ। हेर्नुहोस् है, उसलाई कति चाहिएको रहेछ त भन्दा $4200। यदि $1 बराबर नेपाली रुपियाँ 120.92 हुन्छ
र बैंकले सोको 2% कमिसन लिने गर्दछ भने उक्त मानिसलाई 4200 साट्न कति नेपाली रुपियाँ आवश्यक पर्दछ पत्ता लगाउनुहोस्। प्रश्नले भनेको कुरा बुझ्नुहोस् है। उसलाई चाहिएको छ 4200। 4200 बराबर कति नेपाली रुपियाँ हुन्छ त्यो निकाल्नु पर्यो। तर त्यसको फेरि के पनि लाग्दछ त भन्दा 2% कमिसन। अ पर्सन निड्स $4200 टु भिजिट फरेन कन्ट्रिज। विदेश घुम्नलाई $4200 चाहियो। इफ $1 इज इक्वल्स टु नेपाली रुपिज 120.92 and the bank charges 2% as commission, how much Nepali rupees does the person required to exchange $4200? Find it. हेर्नुहोस् क्वेसन बुझ्नु पर्यो। पहिला सुरुमा एउटा मान्छेलाई चाहिएको छ $4200 को नेपाली रुपियाँ। हेर्नुहोस् है, $4200 चाहिएको छ। $4200 उसले लिनु पर्यो। त्यो लिनलाई त उसले $4200 त उसले किन्छ, बैंकमा गएर किन्छ, गएर नेपाली रकम बुझाउँछ र त्यो रकम बराबरको चाहिँ उसले $4200 किन्ने हो। सरी, $4200 किन्नलाई उसले कति नेपाली रुपियाँ बुझाउनु पर्यो, उसँग पहिला कति नेपाली रुपियाँ हुनु पर्यो त्यो निकाल्नु पर्यो। $1 बराबर 120.92 नेपाली रुपिज हुन्छ भने $4200 को लागि उसलाई कति नेपाली रुपिज चाहियो पहिला सुरुमा त्यो निकाल्नु पर्यो। र बैंकलाई त्यति मात्र बुझाएर पुगेन, त्यो रकमको 2% कमिसन पनि बुझाउनु पर्यो। कति हुन्छ त कमिसन सहित त्यो हामीले निकाल्नु छ। पहिला सुरुमा हेरौँ, रिक्वायर्ड अमाउन्ट भनेको आवश्यक रकम इज इक्वल्स टु $4200 उसलाई चाहियो। हामीलाई के थाहा छ त भन्दा $1 बराबर प्रश्नले दिएको छ नेपाली रुपिज NRS 120.92। $1 को 120.92 हुन्छ भने $4200 को कति हुन्छ त? यहाँ हेरौँ है, हियर $4200 इज इक्वल्स टु $1 कोले यसलाई मल्टिप्लाई गरिदिने 4200 मल्टिप्लल 120.92 गर्दा कति आउँछ क्याल्कुलेट गर्नुहोस् है। क्याल्कुलेटरमा थिच्नुहोस्। 4200 मल्टिपल 120.92 गर्दा 5,07,864 नेपाली रुपिज NRS उसलाई चाहिने रहेछ। 5,07,864 नेपाली रुपिज यो $4200 साट्नलाई। तर बैंकले त के गर्छ त भन्दा यसको कमिसन पनि लिन्छ है। कमिसन एमाउन्ट कमिसन अमाउन्ट कति कमिसन लिन्छ भन्दा 2% लिन्छ यही रकमको। 2% अफ 7,864 को 2% कमिसन पनि लिन्छ है। कति हुन्छ त यो भनेको प्रतिशत हटाउँदा 2/100 अफ भनेको मल्टिपल 507,864 इज इक्वल्स टु कति हुन्छ क्याल्कुलेट गरौँ। हेर्नुहोस् है, 2 मल्टिपल 5,07,864 डिभाइडेड बाई 100। यसलाई गुणन गर्दा 10,15,000 आयो। डिभाइडेड बाई 100 गर्न बाँकी छ। डिभाइडेड बाई 100 गर्दाखेरि कति आयो त भन्दा 10157.28 10,157.28 चाहिँ उसले कमिसन तिर्नुपर्ने रहेछ। उसलाई $4200 साट्नलाई चाहिन्थ्यो 5,07,864 र यसमा उसले थप यो 2% कमिसन चाहिँ 10,157.28 हुने रहेछ। यो पनि बुझाउनु पर्यो। भनेपछि उसको टोटल एमाउन्ट कति भयो त भन्दा वी ह्याभ टोटल अमाउन्ट बराबर उसको तिर्नै पर्ने रकम छ 5,07,864 प्लस कमिसन अमाउन्ट कति छ त भन्दा 10,157.28। दुई चाहिँ जोड्दा RS दुई चाहिँ जोड्दा कति आयो त भने यो कमिसन अमाउन्टमा जोड्नु पर्यो 5,07,864
864 जोड्दाखेरि 518021.28 5,18,021.28 चाहिँ उसले बुझाउनु पर्यो टोटल अमाउन्ट। यो भयो क्वेसन नम्बर 4 को क। अब जाउँ क्वेसन नम्बर 4 को खमा। सरी, क्वेसन यस प्रकारको छ। एउटा सहरको वर्तमान जनसङ्ख्या, अहिलेको जनसङ्ख्या 50,000 छ। यदि प्रत्येक वर्ष जनसङ्ख्या 8% बढ्दै जान्छ भने कति वर्षपछि त्यो सहरको जनसङ्ख्या 58,320 हुनेछ पत्ता लगाउनुहोस्। टाइम सोधेको छ, सजिलो प्रश्न छ, पपुलेसन ग्रोथ च्याप्टरबाट सोध्यो। द प्रेजेन्ट पपुलेसन अफ अ टाउन इज 50,000। अहिलेको जनसङ्ख्या, अहिले चाहिँ त्यो ठाउँमा चाहिँ 50,000 छ जनसङ्ख्या। इफ द पपुलेसन इन्क्रिजेस बाई 8% एभ्री इयर, प्रत्येक वर्ष चाहिँ त्यहाँको जनसङ्ख्या 8% को दरले बढिरहेछ भने आफ्टर हाउ मेनी इयर्स द पपुलेसन अफ द टाउन विल बी 58,320 फाइन इट। कति वर्ष पछाडि चाहिँ 50,000बाट जनसङ्ख्या बढेर 58,320 पुग्दछ। टाइम पत्ता लगाउनुहोस् भनिएको छ। सुरुको जनसङ्ख्या रहेछ 50,000, इनिसियल पपुलेसन। इनिसियल पपुलेसनलाई पी अथवा पी नटले डिनोट गरिन्छ, त्यो छ 50,000। रेट कति पर्सेन्टको दरले बढेको छ त भन्दा 8% को दरले प्रत्येक वर्ष बढेको छ। फाइनल पपुलेसन बढेर कति पुग्यो त भन्दा 58,320 पुग्यो भने 50,000बाट 58,320 पुग्नलाई कति समय लाग्यो, टाइम चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ। वाट वी ह्याभ, फर्मुला हामीलाई थाहा छ, थाहा हुनुपर्छ। पिटी इजिकल्स टु पी नट अथवा पी मात्र लेखिने फरक परेन। 1 प्लस हुन्छ, अहिले ग्रोथ भएको कारणले, यदि घटेको भए माइनस हुन्थ्यो। बाई 100 डिभाइडेड बाई टी। हामीलाई दिएको छ पिटी को भ्यालु 58,320। इनिसियल पपुलेसन दिएको छ 50,000, यहाँ लेख्छौँ हामीले 50,000। 1 प्लस रेट छ 8% को दरले डिभाइडेड बाई 100 र टाइम हामीले पत्ता लगाउनु छ। यो बिचमा मल्टिप्लाईको साइन हुन्छ, केही छैन भने यता आउँदा यो डिभाइड भएर आउँछ। 58,320 डिभाइडेड बाई 50,000 इजिकल्स टु। सजिलो तरिकाले हामीले यसलाई जोड्न सक्छौँ। हेर्नुहोस् है, क्यालकुलेटरमा सजिलो गरी जोड्ने, एलसिएम लिए त राम्रो। 1 प्लस जोड्न पर्ने छ 8/100। 1 प्लस यहाँ फ्र्याक्सनको छ है, फ्र्याक्सनको साइन यहाँ छ। 8 बाई यहाँ छ 100। 8/100 गर्दाखेरि कति आयो त भन्दा 27/25 भनेको 1.08 आयो। यहाँ हामीले यसलाई गर्दा कति आयो त 1.08 टु द पावर 3 आयो। और अब यो अघिको डिभाइड गर्दा कति आउँछ त 58,320 डिभाइडेड बाई 50,000 गर्दा 1.1664 1.164 इजिकल्स टु 1.08 टु द पावर टी। अब धेरैजनालाई कन्फ्युज हुने ठाउँ यो हो, टाइम कसरी निकाल्ने भन्दा 1.08 को पावरमा कति राख्यो भने यो भ्यालु आउँछ त। हामीले त्यो ट्राई गर्दै जाउँ। 1.08 को स्क्वायर गर्यो भने अहिलेको भ्यालु आउँछ कि यो हेरौँ, आयो ट्याक्कै। भनेपछि यो भने कति रहेछ त भन्दा 1.08 को स्क्वायर रहेछ है, इजिकल्स टु 1.08 को पावरमा छ टी। अब यो बेस एउटै भएपछि हामीले पावरलाई इक्वेट गर्न मिल्छ, इक्वेटिङ द पावर गर्न मिल्छ है। देयरफोर टाइम बराबर कति आयो त 3 इयर्स आयो। कति वर्ष, सरी 3 इयर्स होइन 2 इयर्स, 2 छ नि त, 2 इयर्स आयो है। कति वर्ष पछाडि चाहिँ समय 50,000बाट 58,000 पुग्ने रहेछ त भन्दा 2 वर्ष पछाडि नै त्यहाँको जनसङ्ख्या चाहिँ 50,000बाट बढेर 58,320 पुग्ने रहेछ। अब हेरौँ क्वेसन नम्बर 5 को कमा। 5 को क ख ग तिनटैमा चाहिँ हामीलाई मेन्सुरेसनबाट सोध्छ। प्रश्न क्वेसन नम्बर 5 को क। 5 को क ख ग 3 मा चाहिँ हामीलाई मेन्सुरेसन बाट सोध्छ प्रश्न। क्वेसन नम्बर 5 को क। 5 को क ख ग तिनटैमा चाहिँ हामीलाई मेन्सुरेसनबाट सोध्छ प्रश्न। 5 को क ख ग तिनटैमा चाहिँ हामीलाई मेन्सुरेसनबाट सोध्छ प्रश्न। क्वेसन नम्बर 5 को क।
सोल्युसन प्रश्न यस प्रकारको छ, भुजाहरूको लम्बाइ 6 सेन्टिमिटर, 8 सेन्टिमिटर र 10 सेन्टिमिटर भएको एउटा त्रिभुजको क्षेत्रफल निकाल्नुहोस्। फाइन्ड द एरिया अफ ट्रायंगल ह्याभिङ लेन्थ अफ साइड्स 6 सेन्टिमिटर, 8 सेन्टिमिटर एन्ड 10 सेन्टिमिटर भनेको छ। अब फरक फरक भुजा छ, एउटै लेन्थ छैन भने स्केलेन ट्रायंगल हो। स्केलेन ट्रायंगल यसको नाउँ हामीले मान्यौँ एबिसी भनेर। फिगर बनाइरहन आवश्यक छैन। एउटा छ 10 सेन्टिमिटर, अर्को छ 8 सेन्टिमिटर, अर्को छ 6 सेन्टिमिटर। फिगर नबनाए पनि केही फरक परेन है। अब हामीले यसलाई एबिसी मानौँ एउटा भुजालाई। क्यापिटल ए को सिधा अपोजिट स्मल ए, क्यापिटल बी को सिधा अपोजिट स्मल बी र सी को अपोजिट स्मल सी। हियर ए बराबर 8 सेन्टिमिटर, बी बराबर 10 सेन्टिमिटर, सी बराबर 6 सेन्टिमिटर। अङ्ग्रेजीमा मैले इङ्ग्लिसमा क्वेसन पढिन जस्तो लाग्यो। फाइन्ड द एरिया अफ ट्रायंगल ह्याभिङ लेन्थ अफ द साइड 6 सेन्टिमिटर, 8 सेन्टिमिटर एन्ड 10 सेन्टिमिटर। कुरा त्यही नै हो। यो साइड भएको यति लेन्थ भएको साइड भएको ट्रायंगलको चाहिँ हामीले एरिया पत्ता लगाउनु छ। अब यसको स्केलेन ट्रायंगलको एरिया पत्ता लगाउँदा हामीलाई फर्मुला थाहा हुनुपर्छ है। रुट अन्डर एस, एस माइनस ए, एस माइनस बी र एस माइनस सी, जहाँ चाहिँ एस भनेको के हो भन्दा सेमी पेरिमिटर। पहिला एबिसी को भ्यालु छ, एस को भ्यालु निकालौँ। नाउ सेमी पेरिमिटर, पेरिमिटर भनेको सम अफ अल साइड हो। ए प्लस बी प्लस सी तीनटै साइड जोड्यो भने पेरिमिटर आउँछ। सेमी पेरिमिटर चाहिँ त्यसैलाई 2 ले डिभाइड गरिदिएपछि आयो। 8 प्लस 10 प्लस 6 डिभाइडेड बाई 2 कति आयो त 18, 19, 20, 21, 22, 23, 24, 24/2 भनेको 12 सेन्टिमिटर। सेमी पेरिमिटर आयो 12 सेन्टिमिटर। वी हैव एरिया अफ ट्रायंगल इज इक्वल्स टू, फर्मुला प्रयोग गरौँ, रुट अन्डर एस, एस माइनस ए, एस माइनस बी, एस माइनस सी। रुट अन्डर एस भनेको 12, ब्राकेटमा फेरि 12 माइनस ए भनेको 8, ब्राकेटमा 12 माइनस बी भनेको 10, ब्राकेटमा 12 माइनस सी भनेको 6। 12 यहाँ बिचमा केही साइन छैन भने मल्टिपल, 12 बाट 8 घटाउँदा 4, 12 बाट 10 घटाउँदा 2, 12 बाट 6 घटाउँदा 6। रुट अन्डर सबै मल्टिप्लाई गर्दा कति आउँछ त 12 मल्टिपल 4 मल्टिपल 2 मल्टिपल 6 गर्दाखेरि आयो 576। रुट अन्डर 576 भनेको कति रहेछ त 24 सेन्टिमिटर स्क्वायर। भनेपछि त्यो ट्रायंगलको एरिया कति आयो त 24 सेन्टिमिटर स्क्वायर आयो। अब जाउँ 5 को खमा। 5 को खमा जानुभन्दा अगाडि अहिलेसम्म गरेको बुझिरहनु भएको छ कि छैन, यदि छ भनेदेखि ओके भनेर लेखिदिनु होला कमेन्टमा। सबैजनाले लेखिदिइहाल्नुहोस् अनि म 5 को ख सुरु गर्छु। र यतिन्जेलसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। क्वेसन नम्बर 5 को ख को सोल्युसन हेरौँ। प्रश्न यस प्रकारको छ, एउटा गोला भनेको स्फियर को आयतन भोल्युम 4851 घन सेमी भए त्यसको अर्धव्यास पत्ता लगाउनुहोस्। क्वेसनले के भन्छ त भन्दा इफ द भोल्युम अफ अ स्फियर, एउटा स्फियर छ, स्फियरको भोल्युम हामीलाई दिइसकेको छ र त्यसको कति छ त भन्दा 4851 क्युबिक सेन्टिमिटर छ भने त्यसको रेडियस पत्ता लगाउनुहोस्। स्फियर भनेको सबैलाई थाहा छ, गोला भनेको ट्याक्कै बललाई सम्झिनुहोस्, हामीले खेल्ने बल। यो स्फियर भयो। यसको रेडियस अथवा अर्धव्यास हामीले पत्ता लगाउनु पर्ने छ। रेडियस यसको हामीलाई के दिएको छ त भन्दा भोल्युम दिएको छ, आयतन। भोल्युम बराबर 4851 क्युबिक सेन्टिमिटर दिएको छ भने रेडियस इज इक्वल्स टु वाट भनेको छ। भोल्युम दिएको कारणले हामीले भोल्युमकै फर्मुला लगाउँ। वी हैव भोल्युम अफ स्फियर। अब भोल्युम अफ स्फियर के हो त सबैले कमेन्टमा लेखिदिनुहोस् त, फर्मुला थाहा हुनु पर्यो। भोल्युम अफ स्फियरको फर्मुला 4/3
पाई आर क्यूब। भोल्युम अफ स्फियरको फर्मुला के रहेछ त भन्दा 4/3 पाई आर क्यूब। सबैजनाले थाहा पाउनु पर्यो है। अब भोल्युम हामीलाई दिइसकेको छ। भोल्युमको ठाउँमा हामीले लेख्छौँ 4851 इजिकल्स टु यतापट्टि छ 4/3 पाई आर क्यूब और 4851 यो 3 यहाँ तल डिभाइडमा छ भने यता आउँदा मल्टिप्लाई भएर आउँछ र यो माथिको 4 चाहिँ तल डिभाइडमा मल्टिपल भएर आउँछ। पाईको भ्यालु राखौँ 22/7 र आर क्यूब जस्ताको जस्तै। और यो भ्यालुलाई क्यालकुलेट गरौँ 4851 मल्टिपल 3 डिभाइडेड बाई 4 गर्दा 3638.25 आयो। र फेरि यो तल डिभाइडमा भएको 7 माथि आउँदा मल्टिप्लाई र यो 22 मल्टिप्लाईमा छ तल जाँदा डिभाइड भएर जान्छ इजिकल्स टु आर क्यूब। यो भ्यालुलाई फेरि मल्टिप्लाई बाई 7 र डिभाइडेड बाई 22 गर्दा कति आयो त भन्दा 1157.652 इजिकल्स टु आर क्यूब। हामीले भ्यालु निकाल्नु पर्ने छ आर को रेडियसको। यस क्यूब हट्छ यहाँ, क्यूब हटाउँदा के हुन्छ त भन्दा यो यता आएर क्यूब रुट अन्डरमा चेन्ज हुन्छ 1157.625 इजिकल्स टु आर। क्यूब रुट अन्डर राखौँ, क्यूब रुट अन्डर या सिफ्ट क्यूब यो अन्डर रुट त्यसरी आयो। अहिलेको एन्सर राख्दाखेरि कति आयो त भन्दा 10.5 आयो और 10.5 इजिकल्स टु आर। देयरफोर रेडियस बराबर 10.5 सेन्टिमिटर आयो। यो रह्यो क्वेसन नम्बर 5 को ख। अब जाउँ क्वेसन नम्बर 5 को ग मा। 5 को ग को सोल्युसन प्रश्न यस प्रकारको छ। दिएको प्रिज्मको आयताकार सतहहरूको क्षेत्रफल निकाल्नुहोस् जहाँ xz इज इक्वल्स टु 8 सेन्टिमिटर, yz इज इक्वल्स टु 6 सेन्टिमिटर, x ड्यास y ड्यास इज इक्वल्स टु 10 सेन्टिमिटर र y ड्यास इज इक्वल्स टु 25 सेन्टिमिटर छन्। फाइन्ड द एरिया अफ रेक्ट्याङ्गुलर सर्फेस। अब यो बुझ्नु पर्यो के हो रेक्ट्याङ्गुलर सर्फेस भनेको भन्दा यो नबुझिकन सकिँदैन। के निकाल भनेको रेक्ट्याङ्गुलर सर्फेस निकाल भनेर भनेको छ। यो भनेको ल्याटरल सर्फेस एरिया LSA हो। LSA निकाल भनेर भनेको छ। LSA भनेको के हुन्छ त भन्दा पेरिमिटर इन्टु हाइट, पेरिमिटर अफ ट्रायङ्गुलर सर्फेस इन्टु हाइट अफ द प्रिजम हुन्छ। पेरिमिटर भनेको यो ट्रायङ्गलको तीनवटै साइड जोड्नु पर्यो। दुईटा साइड त छ, एउटा साइड छैन हो। यतापट्टि दिएको छ अर्को साइड 10 सेन्टिमिटर, यो साइडसँग यो साइड जहिले पनि इक्वल हुन्छ भनेपछि यो पनि भयो 10 सेन्टिमिटर। यो 10 भयो, यो 8 भयो, यो 6 भयो। तीनटै साइड जोड्यो भने पेरिमिटर आइहाल्यो। र यसको हाइट पनि दिएको छ। अब हामीले LSA अथवा रेक्ट्याङ्गुलर सर्फेस एरिया पत्ता लगाउन सकिहाल्छौँ। अफ द गिभन प्रिजम वेयर xz इज इक्वल्स टु 8 सेन्टिमिटर, yz इज इक्वल्स टु 6 सेन्टिमिटर, x ड्यास y ड्यास इज इक्वल्स टु 10 सेन्टिमिटर एन्ड y ड्यास इज इक्वल्स टु 25 सेन्टिमिटर भनेको छ। हामीले फिगर बनाइरहन आवश्यक छैन। त्यसैले हामीले के लेख्छौँ त भन्दा पहिला पेरिमिटर निकाल्छौँ। हियर पेरिमिटर अफ ट्रायङ्गुलर सर्फेस। तीनवटै साइडहरू जोड्छौँ हामीले। एउटा छ 10 सेन्टिमिटर प्लस 8 सेन्टिमिटर प्लस 6 सेन्टिमिटर जोड्दा 10 8 18 24 6 जोड्दा 24 सेन्टिमिटर आयो। हाइट हामीलाई यहाँ दिएको छ, यहाँदेखि यहाँसम्मको यो रेक्ट्याङ्गुलर सर्फेसको हाइट नै प्रिजमको हाइट हो। हाइट अफ द प्रिजम इज इक्वल्स टु 25 सेन्टिमिटर। वी हेभ हामीले सोधेको छ LSA ल्याटरल सर्फेस एरिया अथवा एरिया अफ रेक्ट्याङ्गुलर सर्फेस इज इक्वल्स टु पेरिमिटर इन्टु हाइट। पेरिमिटर आयो 24 सेन्टिमिटर इन्टु हाइट छ 25 सेन्टिमिटर। 24 इन्टु 25 गर्नु पर्यो। 24 गर्दा 600 सेन्टिमिटर स्क्वायर चाहिँ
आयो। अब जाउँ क्वेसन नम्बर 6 को क मा। फाइन्ड द एलसीएम एचसीएफ मस पत्ता लगाउनुहोस् भनेको छ है। दुईटा एक्सप्रेसन दिएको छ। पहिलो एक्सप्रेसन लेखौँ। फर्स्ट एक्सप्रेसन पहिलो अभिव्यञ्जक भनेर लेख्दा पनि भयो, इजिकल्स टु बी क्युब माइनस 1। अब यो बी त क्युबकै फर्ममा छ, यो 1लाई पनि क्युब बनाउन मिलिहाल्छ किनभने 1को पावरमा जति लेखे पनि 1 नै हो। यो ए क्युब माइनस बी क्युबको फर्मुलामा गयो। अब हामीलाई थाहा हुनुपर्छ ए क्युब माइनस बी क्युबको फर्मुला के हो त भन्दा ए माइनस बी, ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हो। तर अहिले ए को ठाउँमा छ अगाडि जे छ त्यो ए हुन्छ, ए को ठाउँमा बी छ, बी को ठाउँमा चाहिँ 1 छ। यही फर्मुलामा ए र बी को भ्यालु हाल्दै जाने हो। इजिकल्स टु ए माइनस बी भनेको छ, ए भनेको बी, बी भनेको 1, ए माइनस बी, बी स्क्वायर प्लस ए भनेको बी, बिचमा मल्टिपल 1 प्लस बी को स्क्वायर भनेको 1 को स्क्वायर, के भयो त बी माइनस 1, बी स्क्वायर प्लस बी इन्टु 1 भनेको बी नै हो, प्लस 1 को स्क्वायर भनेको 1। यो आयो पहिलो अभिव्यञ्जक अर्थात् फर्स्ट एक्सप्रेसन। त्यसै गरी सेकेन्ड एक्सप्रेसनमा इजिकल्स टु बी स्क्वायर प्लस बी प्लस 1। यसलाई के फ्याक्टराइज गरिरहनै पर्दैन, माथि पनि बी स्क्वायर प्लस बी प्लस 1 छ, तल पनि बी स्क्वायर प्लस बी प्लस 1। एचसीएफ भनेको कमन मात्र लेख्ने हो, दुईटैमा कमन जे छ त्यो लेखिदिने। दुईटैमा कमन यहाँ पनि बी स्क्वायर प्लस बी प्लस 1, यहाँ पनि बी स्क्वायर प्लस बी प्लस 1। वी हेभ एचसीएफ हाइएस्ट कमन फ्याक्टर इजिकल्स टु बी स्क्वायर प्लस बी प्लस 1 भयो, सकियो। यसै गरी अब हामी जाउँ क्वेसन नम्बर 6 को ख मा। क्वेसन नम्बर 6 को ख सोल्युसन। यसको सोल्युसन हेरौँ। सिम्प्लिफाई सरल गर्नुहोस् भनेर भनेको छ। प्रश्न यस प्रकारको छ, फोर्थ रुट अन्डर 64 माइनस फोर्थ रुट अन्डर 324, यता अगाडि प्लस है, सरी प्लस, माइनस 13 फोर्थ रुट अन्डर 4। ल अब यो 4 है, यी नम्बरहरूलाई पहिला फ्याक्टराइज गरौँ। 64 को फ्याक्टर्सहरू निकालौँ। 64 को फ्याक्टर्सहरू निकाल्दाखेरि 64 लाई इभन नम्बर हो, 2 ले डिभाइड गरौँ। 2 3 जा 2 2 जा, यता रफ लेखेर कापीको एक साइडमा रफ लेखेर फ्याक्टराइज गरौँ। फेरि 2 ले जान्छ, 2 16 जा, फेरि 2 ले 2 8 जा, 2 4 जा र 2 2 जा रहेछ। त्यसै गरी 324 लाई पनि फ्याक्टराइज गरौँ। इभन नम्बर भएको कारणले 2 ले जान्छ। 16 दुना 32, 4 ले जाँदा 2 ले गए, फेरि 8 दुना 16, 1 ले गयो, 2 एकान 2। 81 लाई 3 ले जान्छ, 27 त्यहाँ, फेरि 27 लाई 3 ले 9 त्यहाँ, फेरि 3 त्यहाँ 9। यो भ्यालु हाल। 4 भनेको 2 2 जा 4, फ्याक्टराइज गरिरहनै परेन। यो 1 2 3 4 5 6, 6 वटा 2, 1 2 3 4 5 6 प्लस फोर्थ रुट अन्डर 324 भनेको दुईटा 2 मल्टिपल 4 वटा 3, 3 मल्टिपल 3 मल्टिपल 3 मल्टिपल 3 माइनस 13 फोर्थ रुट अन्डर 4 जस्ताको तस्तै। यहाँ फोर्थ रुट अन्डर यसको अर्डर 4 भएको कारणले भित्र उस्तै 4 वटा नम्बर छ भने एउटा बाहिर निस्किन्छ। यो 4 वटा 2 मध्येबाट अब एउटा बाहिर निस्कियो। यहाँ 4 वटा 2 मध्येबाट के भयो त भन्दा एउटा 2 बाहिर निस्कियो। अब फोर्थ रुट अन्डर दुईटा 2 चाहिँ बाँकी नै रह्यो, 2 दुना 4 प्लस फेरि फोर्थ रुट अन्डर भएको कारणले यो 4 वटा 3 बाट एउटा 3 बाहिर निस्किन्छ, एउटा 3 बाहिर निस्कियो। फोर्थ रुट अन्डर अब यहाँ 2 दुना 4 भयो, माइनस 13 फोर्थ रुट अन्डर 4 बाँकी रह्यो। अब यो सबै एउटै छ, अर्डर 4 4 4 छ, अनि भित्रको नम्बर पनि सबैमा 4 छ। दुईटा फोर्थ रुट अन्डर 4, 3 वटा फोर्थ रुट अन्डर 4 जोड्दा 2 मा 3 जोड्दाखेरि चाहिँ 5 वटा फोर्थ रुट अन्डर 4 भयो, माइनस घटाउँदाखेरि 13 फोर्थ रुट अन्डर 4 बाँकी रह्यो। अब 5 बाट 13 घटाउँदा कति हुन्छ त भन्दा -8 फोर्थ रुट अन्डर 4 बाँकी रह्यो। यसको समाधान एन्सर कति आयो त भन्दा -8 फोर्थ रुट अन्डर 4।
यसै गरी अब जाउँ क्वेसन नम्बर 7 को कमा। प्रश्न यस प्रकारको छ, हल गर्नुहोस्, सल्भ भनेको छ। क्वेसन हामीलाई दिया छ 5 to the power z स्क्वायर माइनस 1 इज इक्वल्स टु 1 भने छ। हेर्नुहोस् है, प्रश्न देख्दै गाह्रो लाग्न सक्छ तर सजिलो छ। बेस एउटै बनाउने यस्तो प्रश्नमा, यहाँ बेस 5 छ, यहाँ 1 छ भने यहाँ पनि 5 कसरी बनाउन सकिन्छ त भन्दा 5 को पावरमा z स्क्वायर माइनस 1 इज इक्वल्स टु, यहाँ 1 भनेको 5 को पावरमा यदि 0 राखिदियो भने त्यो 1 हो, किनभने j को पावरमा 0 लेखे पनि त्यो 1 हुन्छ। अब 5 को पावरमा 0 भनेको 1 नै हो, त्यसैले 1 को ठाउँमा 5 को पावर 0 राख्न पाइयो। किन 5 राखेको त, j को पावरमा 0 लेखे पनि 1 त हुन्छ, तर 5 राख्दा के हुन्छ त भन्दा यता पनि बेस 5 यता पनि बेस 5 हुन्छ। यो बेस चाहिँ इक्वेट गर्न मिल्छ, इक्वेटिङ द बेस गर्न मिल्यो। बेस इक्वेटिङ गर्दा के भयो त भन्दा यहाँ बाँकी रह्यो z स्क्वायर माइनस 1 इज इक्वल टु 0। यो -1 उता जाँदा +1 भएर गयो, z स्क्वायर इज इक्वल्स टु +1। स्क्वायर हटाउने, सल्भ भनेको त त्यहाँ भएको अननोन भेरिएबलको भ्यालु निकाल्नु हो। अब z को भ्यालु निकाल्दाखेरि के हुने भयो त भन्दा z चाहिँ उतापट्टि के भएर जान्छ त, प्लस माइनस रुट भएर जान्छ, यतापट्टि भित्र जे छ त्यही 1, और z इज इक्वल्स टु प्लस माइनस रुट अन्डर 1 भनेको 1 नै भयो। देयरफोर z इज इक्वल्स टु दुईटा भ्यालु आयो, कि +1 आयो कि -1 आयो, इज इक्वल्स टु +1 और -1। लास्टमा लेखिदिनु पर्यो सल्भड। भ्यालु आइसकेपछि के लेख्नु पर्यो त, सल्भड लेखिदिनु पर्यो। अब आयो क्वेसन नम्बर 7 को ख। 7 को ख को सोलुसन। यदि क्वेसन हेरौँ है, क्वेसन हेरौँ, यदि कुनै एउटा धनात्मक सङ्ख्याको वर्गको 1/4 25 भए उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। क्वेसन इङ्ग्लिसमा हेर्नुहोस्, इफ 1/4 भनेको 4 भागको 1 भाग 1/4, इफ 1/4 अफ स्क्वायर नम्बर अफ अ पोजिटिभ नम्बर इज 25, फाइन्ड द नम्बर। क्वेसन बुझ्नुहोस् है, क्वेसन बुझ्न गाह्रो हुनसक्छ। कुनै एउटा स्क्वायर पोजिटिभ नम्बर छ, पोजिटिभ भनेको 1 देखिबाट सुरु भएको, त्यसलाई स्क्वायर गरेर डिभाइड बाई 4 गऱ्यो भने एन्सर आउँछ अरे 25 आउँछ भने त्यो नम्बर कुन हो त, त्यो पोजिटिभ नम्बर कुन हो भने हामीलाई थाहा छैन। त्यसैले हामीले के गर्यौँ भने लेट अ पोजिटिभ नम्बर बी एक्स, पोजिटिभ नम्बरलाई एक्स गरौँ र यसलाई स्क्वायर गर्दा स्क्वायर अफ पोजिटिभ नम्बर, स्क्वायरको फेरि के त भन्दा 1/4 भन्दा 4 ले डिभाइड गर्दा एन्सर कति आउँछ अरे भने एन्सर आउँछ अरे 25 भने त्यो नम्बर कति हो भन्छ है। अब एक्स स्क्वायर बराबर यो 4 डिभाइडमा छ, उता जाँदा 25सँग मल्टिप्लाई भएर जान्छ, और एक्स स्क्वायर इज इक्वल्स टु 100 भयो। अब भ्यालु निकाल्नु छ एक्सको, यो स्क्वायर हटाउँदा उतापट्टि प्लस माइनस रुट अन्डर 100 हुन्छ, प्लस माइनस रुट अन्डर हुन्छ 100 यताको जस्ताको जस्तै। एक्स इज इक्वल्स टु प्लस माइनस रुट अन्डर 100 भनेको 10। एक्सको भ्यालु त दुईवटा आयो, एउटा +10 आयो, एउटा -10 आयो, तर हामीलाई पोजिटिभ नम्बर भनेको कारणले हामीले के मात्र लिनु पर्यो त भन्दा पोजिटिभ नम्बर मात्र लिनु पर्यो। देयरफोर द रिक्वायर्ड पोजिटिभ नम्बर इज इक्वल्स टु +10। हामीलाई चाहेको नम्बर कति रहेछ +10। एन्सर त माइनस पनि थियो, तर प्रश्नमा +10 भनेको कारणले के गर्न पाइएन त, माइनस लिन पाइएन। अब जाउँ 7 को सी अथवा 7 को ग को सोलुसनमा। लस पत्ता लगाउनुहोस् भन्छ प्रश्नले। लस भनेको एलसिएम, अघि माथि एचसिएफ गरियो, अहिले तल के छ त भन्दा एलसिएम छ। दुईटा एक्सप्रेसन दिएको छ। फर्स्ट एक्सप्रेसनमा के छ त भन्दा z स्क्वायर प्लस 2zy प्लस y स्क्वायर। यो क्वेसन के जस्तो देखिन्छ भन्दा यदि z को ठाउँमा a र y को ठाउँमा b भइदिएको भएदेखि त यही a स्क्वायर प्लस 2ab प्लस b स्क्वायरको फर्ममा छ। यो भनेको a प्लस b को होल स्क्वायर हुन्छ।
ए प्लस बीको होल स्क्वायर। तर अहिले ए र बीको ठाउँमा जेड र वाई भएको कारणले के हुन्छ त जेड प्लस वाईको होल स्क्वायर हुन्छ। यसको ठाउँमा सिधै हामीले के लेख्न पाउँछौँ त भन्दा जेड प्लस वाई होल स्क्वायर लेख्न पाइयो। यो भने के रहेछ त भन्दा जेड प्लस वाई होल स्क्वायर, यसको दुईवटा फ्याक्टर जेड प्लस वाईको स्क्वायर भएको कारणले दुईवटा जेड प्लस वाई मल्टिपल जेड प्लस वाई लेख्न पाइयो। यसै गरी सेकेन्ड एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसन भनेको जेड प्लस वाई, यहाँ के गर्नै परेन, यसको फ्याक्टर आफै आइसक्यो। एलसिएम पत्ता लगा भनेको छ। एलसिएम पत्ता लगाउँदा पहिला सुरुमा कमन लेख्नु पर्यो। वी हेभ एलसिएम इज इक्वल्स टु दुईटैमा भएकै जेड प्लस वाई र जेड प्लस वाई मध्येबाट एउटा जेड प्लस वाई आयो। त्यसपछि बाँकी भएको फर्स्ट एक्सप्रेसनमा बाँकी छ जेड प्लस वाई, यो लेखौँ जेड प्लस वाई। सेकेन्ड एक्सप्रेसनमा केही पनि छैन भने दुईवटा जेड प्लस वाई भनेको जेड प्लस वाईको स्क्वायर होल स्क्वायर। ल यो भयो एलसिएम। अब हामी जान्छौँ क्वेसन नम्बर 8 को एबिसीमा। 8 को एबिसीमा हामीलाई ज्योमेट्रीबाट क्वेसन सोध्छ। पहिला सुरुमा 8 को क को क्वेसन हेरौँ। 8 को क को सोलुसन। प्रश्न यस प्रकारको छ। प्रश्न हेरौँ। पहिला सुरुमा दिएको चित्रमा एमपी इज प्यारलल टु एनओ, एनक्यू इज परपेन्डिकुलर टु एमओ भनेको मतलब यो माथिको दुईटा लाइन प्यारलल छ। एमपी र एनक्यू एक आपसमा प्यारलल छन् र एनक्यू इज परपेन्डिकुलर टु एमओ, फेरि यो एनक्यू भन्ने लाइन र एमओ भन्ने लाइन चाहिँ परपेन्डिकुलर छ। एमओ बराबर 10 सेन्टिमिटर, एमओ दिएको छ हेर्नुहोस् है, एमओ बराबर 10 सेन्टिमिटर र एनक्यू बराबर 5 सेन्टिमिटर छ भने ट्रायंगल एनओपी को क्षेत्रफल पत्ता लगाउनुहोस्। इन द गिवन फिगर एमपी इज प्यारलल टु एनओ, एनक्यू इज परपेन्डिकुलर टु एमओ, MO is equals to 10 cm and NQ is equals to 5 cm. Find the area of triangle NOP. अब फिगर बनाइरहनु त आवश्यक छैन, तैपनि बुझ्नको लागि मैले यहाँ बनाएँ। दुईटा प्यारलल लाइनहरू दिएको छ, माथिको लाइन MP, तलको लाइन NO। मेन ध्यान दिनुपर्ने नै यही हो, प्यारलल लाइन हेर्नु पर्यो। र यहाँ यताबाट है यो ट्रायंगल, यहाँ एउटा ट्रायंगल बन्यो, यहाँ आएर जोडियो। MNO भन्ने ट्रायंगल छ, फेरि यतापट्टि अर्को ट्रायंगल छ, हामीलाई सोधेको ट्रायंगल यो NOP भन्ने, यो ट्रायंगलको एरिया हामीले पत्ता लगाउनु छ स्याडेड गरेको। तर हामीलाई के दिएको छ भन्दा भ्यालु के को दिएको छ भन्दा यहाँ एउटा परपेन्डिकुलर बनाइदिएको छ है, परपेन्डिकुलर NQ र यसको भ्यालु दिएको छ, परपेन्डिकुलरको भ्यालु दिएको छ 5 सेन्टिमिटर। त्यसै गरी यो ट्रायंगलमा हेर्नु है, MNO मा दिएको छ, तर हामीले अर्को ट्रायंगलको एरिया पत्ता लगाउनु छ र MO को भ्यालु दिएको छ 10 सेन्टिमिटर। अब यो MNQ भन्ने जुन यो ट्रायंगल छ, यहाँ यो परपेन्डिकुलर भएको भाग जहिले पनि हाइट हुन्छ है, हाइट दिया रहेछ। हाइट भनेको रहेछ 5 सेन्टिमिटर रहेछ हाइट, र यो हाइट जहाँ गएर बस्छ त्यो चाहिँ बेस हो, भनेपछि यो MO रहेछ बेस, बेस दिएको रहेछ 10 सेन्टिमिटर। अब हामीले यतापट्टिको एरिया त निकाल्न सक्यौँ 1/2 बेस इन्टु हाइटको फर्मुला लगाएर, र हामीलाई के थाहा छ भने एउटै प्यारलल लाइन र एउटै बेसमा ट्रायंगलहरू छन् भने तिनीहरूको एरिया बराबर हुन्छ है, भनेपछि यतापट्टिको ट्रायंगलको एरिया चाहिँ यसको जति आउँछ त्यति नै हुने रहेछ। पहिला यतापट्टिको ट्रायंगलमा हेरौँ, MNO मा, इन ट्रायंगल MNO बेस बराबर 10 सेन्टिमिटर, हाइट बराबर 5 सेन्टिमिटर, एरिया अफ वी हैव एरिया अफ ट्रायंगल MNO बराबर फर्मुला हो 1/2 इन्टु बेस इन्टु हाइट। 1/2 इन्टु बेस भनेको 10 सेन्टिमिटर इन्टु हाइट भनेको 5 सेन्टिमिटर। यो काट्दा 5 भयो, 25 5 भनेपछि 25 सेन्टिमिटर स्क्वायर। तर हामीलाई सोधेको त NOP को हो। वी हैव अथवा नाउ एरिया अफ ट्रायंगल NOP पनि के नै हुन्छ त बराबरै हुन्छ। किन बराबर हुन्छ भन्दा हामीलाई थ्योरमले भनेको छ ट्रायंगल्स स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन्स आर इक्वल इन एरिया भनेको छ। एउटै बेसमा र एउटै प्यारलल लाइनमा ट्रायंगलहरू बनेका छन् भने तिनीहरूको एरिया इक्वल हुन्छ। यहाँ एउटै बेस छ, दुईटै NO मा बनेको छ भने यसको पनि एरिया इक्वल भयो। एरिया अफ ट्रायंगल्स standing on the same base and between
सेम प्यारलल लाइन्स आर इक्वल भनेर यसमा चाहिँ रिजन लेख्नु पर्यो है। 1 मार्क्सको क्वेसनमा नदेखाए भए पनि हुन्थ्यो, 2 मार्क्सको क्वेसनमा रिजन चाहियो। अब हामी जान्छौँ क्वेसन नम्बर 8को खमा। 8को खमा जानुभन्दा अगाडि यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ तपाईँहरूले। र अहिलेसम्म बुझिरहनु भएको छ भनेदेखि एकचोटि फेरि कमेन्टमा ओके भनेर लेखिदिनु होला। सबैजनाले एक्टिभ हुनुपर्ने हुन्छ, कमेन्टमा ओके भनेर अनिवार्य लेखिदिनुहोस्। र यतिन्जेलसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँ जस्तै अरू साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनु होला। हामी जान्छौँ अब क्वेसन नम्बर 8को खमा। 8को खको सोल्युसन चित्र दिएको छ। अब धेरैलाई गाह्रो लाग्छ ज्योमेट्री पर्सन। दिएको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो। आर्क एमए इज इक्वल्स टु आर्क एनबी। आर्क भनेको यो सर्कमफरेन्सको परिधिको सानो भाग र एङ्गल बिएन इज इक्वल्स टु 30 डिग्री छन् भने एङ्गल एमओए को मान निकाल्नुहोस्। एमओए भनेको यहाँ सेन्टर एङ्गल छ, सेन्ट्रल एङ्गल, सर्कलको सेन्टरमा बनेको एङ्गल। इन द गिभन फिगर ओ इज द सेन्टर अफ द सर्कल। हेर्नुहोस् है, एउटा सर्कल छ, यो सर्कलको सेन्टर चाहिँ के हो त भन्दा ओ हो। र यहाँ एउटा डायमिटर छ, एमएन भन्ने के छ, एउटा डायमिटर छ एमएन। र यहाँ चाहिँ यो सेन्टरमा एउटा एङ्गल बनेको छ, यो एङ्गल ए, यहाँ चाहिँ एमओए भन्ने एङ्गल बनेको छ। यसै गरी अर्को चाहिँ के छ त भन्दा यो एनबी आर्कमा हुने गरी यहाँ अर्को एउटा एङ्गल बनाएको छ, यो छ 30 डिग्री। र क्वेसनले के भनेको छ भन्दा यो आर्क र यो आर्क चाहिँ इक्वल छ भनेर भन्छ क्वेसनले। यो बी भनेको छ, ए भनेको छ प्रश्न। हेर्नुहोस् है, इन द गिभन फिगर ओ इज द सेन्टर। आर्क एमए इज इक्वल्स टु आर्क एनबी। एमए र एनबी इक्वल छ। हियर एमए आर्कलाई हामीले यसरी सिम्बलाइज गर्छौँ, डिनोटेसन यसको। एनबी इक्वल छ एन्ड एङ्गल बिएएन, बिएएन इज इक्वल्स टु 30 डिग्री छ भने फाइन्ड द भ्यालु अफ एङ्गल एमओए इज इक्वल्स टु वाट। अब यो हो सेन्ट्रल एङ्गल, हामीलाई थाहा छ एमए आर्कमा बनेको। र यही एमए आर्कमा बनेको यो इन्स्क्राइब्ड एङ्गल, हेर्नुहोस् है, यो इन्स्क्राइब्ड एङ्गल हो। जहिले पनि सेन्ट्रल एङ्गल र इन्स्क्राइब्ड एङ्गलको रिलेसन के हुन्छ भन्दा सेन्ट्रल एङ्गल चाहिँ डबल हुन्छ इन्स्क्राइब्ड एङ्गल भन्दा। तर हामीलाई अहिले इन्स्क्राइब्ड एङ्गल थाहा छैन। यदि यो इन्स्क्राइब्ड एङ्गल थाहा हुने हो भने त यसको डबल यो भइहाल्थ्यो। तर हामीले इन्स्क्राइब्ड एङ्गलको भ्यालु कसरी निकाल्न सक्छौँ भने यो इन्स्क्राइब्ड एङ्गल कुन आर्कमा बनाएको छ भन्दा एमए भन्ने आर्कमा बनाएको छ। यसै गरी यो इन्स्क्राइब्ड एङ्गल हेर्नुहोस् है, यसको तल यसरी जाँदा एनबी भन्ने आर्कमा बनाएको छ। तर दुईटै आर्क के बनाएको छ, इक्वल बनाएको छ। यसरी एउटै आर्कमा बनेका इन्स्क्राइब्ड एङ्गलहरू चाहिँ जहिले पनि इक्वल हुन्छ। सेम आर्क छ नि त, सेम आर्कमा बनेका इन्स्क्राइब्ड एङ्गलहरू इक्वल हुने हो। तर अहिले आर्क एउटै नदिए पनि यिनीहरू बराबर छन् भनेको छ। त्यस कारणले बराबर आर्कमा बनेका इन्स्क्राइब्ड एङ्गलहरू इक्वल हुन्छ नि, यो र यो इक्वल हुने भयो। यसको नाम एमएनए। हियर एङ्गल एमएनए, जहाँ एङ्गल बनाएको छ त्यसलाई हामीले बिचमा राख्छौँ। यो पनि कति हुन्छ त भन्दा 30 डिग्री हुन्छ। रिजन के त भन्दा हामीलाई दिएको छ आर्क इक्वल दिएको छ, एमए बराबर एनबी भनेको छ, दुईवटा आर्क इक्वल छ। यसरी इक्वल आर्कमा बनेका इन्स्क्राइब्ड एङ्गलहरू इक्वलै हुन्छन्। अब यो आयो इन्स्क्राइब्ड एङ्गल र यही आर्कमा बनेको सेन्ट्रल एङ्गल त हामीलाई थाहा छ। एउटै आर्कमा बनेका इन्स्क्राइब्ड एङ्गल र सेन्ट्रल एङ्गलहरूमध्ये सेन्ट्रल एङ्गलको भ्यालु जहिले पनि डबल हुन्छ। यो 30 छ भने यो 60 भयो। अब सिधै लेख्न सकियो। वी हेभ एङ्गल एमओए चाहिँ डबल हुन्छ। डबल भनेको 2 ले मल्टिप्लाई गर्ने। के भन्दा त भन्दा एङ्गल एमएनए भन्दा। रिजन के लेख्ने त, यता रिजन लेख्नुपर्ने हुन्छ। सेन्ट्रल एङ्गल इज double of inscribed angle standing on the same arc is equals to 2 multiple 30 degree भयो, is equals to कति त 60 डिग्री। therefore एङ्गल एमओए बराबर आयो 60 डिग्री। अब जाउँ क्वेसन नम्बर 8 को गमा। टेन्जेन्टसँग रिलेटेड क्वेसन सोध्छ हामीलाई। यहाँ यसको सोल्युसनमा हेरौँ। क्वेसन बुझ्नु पर्यो, फिगर दिएको छैन, फिगर आफैले बनाउन सकिन्छ, नबनाए पनि फरक परेन।
9 सेन्टिमिटर अर्धव्यास भएको एउटा वृत्त भनेको छ वृत्त बनाइहालौँ, सर्कल भनेको छ सर्कल बनाऊ। एउटा वृत्तको केन्द्रबिन्दुदेखि 15 सेन्टिमिटरको दूरीमा रहेको कुनै बिन्दुबाट सो वृत्तिमा खिचिएको स्पर्श रेखाको स्पर्श बिन्दुसम्मको लम्बाइ दूरी पत्ता लगाउनुहोस्। के भनेको भन्दा फाइन्ड द लेन्थ अफ टेन्जेन्टको लेन्थ पत्ता लगाउनु पर्यो। up to the point of contact drawn from the point 15 centimeter far from the center of a circle with radius 9 centimeter। क्वेसन बुझ्नुहोस् है, क्वेसन बुझ्नु पर्यो। एउटा टेन्जेन्ट छ है, सर्कललाई छोएर गएको टेन्जेन्ट छ, यहाँ सेन्टर छ। हेर्नुहोस् है, हामीलाई फाइन्ड द लेन्थ अफ द टेन्जेन्ट भनेको छ, यो टेन्जेन्टको लेन्थ हामीले पत्ता लगाउने हो। फाइन्ड द लेन्थ अफ द टेन्जेन्ट अप टु द पोइन्ट अफ कन्ट्याक्टदेखिबाट जहाँ सर्कललाई छोएको छ त्यहाँदेखिबाट ड्रन फ्रम अ पोइन्ट 15 मिटर फार फ्रम द सेन्टरबाट कति टाढा छ अरे भन्दा यो 15 मिटर टाढा छ अरे। यो टेन्जेन्ट चाहिँ सेन्टरबाट 15 सेन्टिमिटर, मिटर भने मैले 15 सेन्टिमिटर लामो छ अर्थात् टाढा छ, 15 सेन्टिमिटर टाढा छ। र अर्को के छ त भन्दा यसको चाहिँ विथ रेडियस 9 सेन्टिमिटर भनेको छ। यसको रेडियस भनेको सेन्टरदेखि सर्कमफरेन्ससम्मको दूरी 9 सेन्टिमिटर छ भने यो टेन्जेन्टको लेन्थ कति होला यो पत्ता लगाऊ भनेर भन्छ है। अब टेन्जेन्टले रेडियससँग जहिले पनि 90 डिग्रीको एङ्गल बनाउँछ। यसरी कुनै पनि ट्रायङ्गलमा यदि एउटा एङ्गल 90 डिग्री छ भने त्यो भनेको जहिले पनि राइट एङ्गल ट्रायङ्गल नै हो। यसलाई हामीले ओ मानौँ, टेन्जेन्टलाई चाहिँ एमएन मानौँ। यहाँ एउटा ट्रायङ्गल बन्यो ओएमएन भन्ने। यो कस्तो ट्रायङ्गल बन्यो भन्दा राइट एङ्गल ट्रायङ्गल बन्यो, इन राइट एङ्गल ट्रायङ्गल ओएमएन। र राइट एङ्गल ट्रायङ्गलको चाहिँ 3टा साइडहरू हुन्छन्, जहिले पनि सबैको 3टै साइडहरू हुनु। तर यसको चाहिँ ट्याक्कै 90 डिग्री भन्दा अपोजिट साइडलाई हाइपोटेन्युस भनिन्छ। 90 डिग्री बनेको भन्दा अपोजिट यो भयो हाइपोटेन्युस। हाइपोटेन्युसको भ्यालु दिएको छ 15 सेन्टिमिटर। तलको भाग जहिले पनि बेस हामीलाई थाहा छैन, यही पत्ता लगाउनु पर्ने छ, बेस इजिकल्स टु वाट। र बाँकी रह्यो पर्पेन्डिकुलर पी भनेको 9 सेन्टिमिटर। अब बाई युजिङ पाइथागोरस थ्योरम अनुसार हामीले बी को भ्यालु पत्ता लगाउन सकिहाल्छौँ। बाई युजिङ पाइथागोरस थ्योरम बेस हामीले पत्ता लगाउनु छ। बेस इजिकल्स टु रुट अन्डर एच स्क्वायर माइनस पी स्क्वायर हुन्छ फर्मुला है। यो फर्मुला थाहा पाउनु पर्यो। बेसको निकाल्ने फर्मुला के रहेछ त भन्दा रुट अन्डर हाइपोटेन्युसको स्क्वायर माइनस पर्पेन्डिकुलरको स्क्वायर। रुट अन्डर हाइपोटेन्युस छ 15 को स्क्वायर माइनस बेस छ 9 को स्क्वायर। अब 15 को स्क्वायर भनेको 225 माइनस 9 को स्क्वायर भनेको 81। अब क्यालकुलेट गर्नुहोस्। 225 बाट 81 घटाउनु पर्यो, कति आउँछ होला लेख्नुहोस् त, कमेन्टमा लेखिदिनुहोस्। सबैजनाले कमेन्टमा लेखिदिनुहोस्। 225 बाट 81 घटाउँदा कति आउँछ? सबैजनाले लेख्नुहोस् है। 144। रुट अन्डर 144 भनेको 12 सेन्टिमिटर भनेपछि यो लेन्थ अफ द टेन्जेन्ट कति रहेछ त 12 सेन्टिमिटर। हेन्स लेन्थ अफ द टेन्जेन्ट इज इक्वल्स टु 12 सेन्टिमिटर भयो। अब जाउँ क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 को एबी गरौँ। अब लगभग ग्रुप बी को अन्तिमतिर हामी आइसकेका छौँ। 4वटा क्वेसन बाँकी छ 9 को एबी र 10 को एबी मा। क्वेसन नम्बर 9 को एबी को सोल्युसन, 9 को ए को सोल्युसन अथवा 9 को क क्वेसन यसमा ट्रिगोनोमेट्रीबाट सोध्छ। दिएको चित्रमा WXY ट्रायङ्गल WXY को क्षेत्रफल 24 वर्ग सेन्टिमिटर छ। यदि WX बराबर चाहिँ 8 सेन्टिमिटर र XY बराबर 12 सेन्टिमिटर छ भने एङ्गल WXY को मान पत्ता लगाउनुहोस्। इन द गिभन फिगर एरिया अफ ट्रायङ्गल WXY इज इक्वल्स टु 24 सेन्टिमिटर। यसको एरिया हामीलाई दिइसकेको छ, क्षेत्रफल 24 सेन्टिमिटर छ। इफ WX इज इक्वल्स टु 8 सेन्टिमिटर
WX भनेको 8 सेन्टिमिटर अनि XY भनेको 12 सेन्टिमिटर। फाइन्ड द भ्यालु अफ WXY। WXY एक्स बिचमा छ भने एक्स यसको भ्यालु कति भनेर भनेको छ। अब सजिलो छ। एरिया अफ ट्रायंगलको फर्मुला हामीले के लगाउँछौँ त भन्दा 1/2 इन्टु साइड इन्टु साइन थीटा। थीटा भनेको एंगल हामीले पत्ता लगाउनु पर्नेछ। गिभनमा हेरौँ एरिया अफ ट्रायंगल WXY हामीलाई दिइसकेको छ 24 सेन्टिमिटर स्क्वायर। दुईटा साइडहरू मध्ये एउटा साइड दिएको छ XY इजिकल्स टु 12 सेन्टिमिटर, अर्को WX इजिकल्स टु 8 सेन्टिमिटर। सोधेको छ एंगल भनेको थीटा इजिकल्स टु व्हाट? वी हैव एरिया अफ ट्रायंगल WXY को फर्मुला सम्झिनुस् है। 1/2 इन्टु साइड इन्टु साइन थीटा। साइड भनेको अहिले एउटा हो XY मल्टिपल अर्को WX मल्टिपल साइन थीटा। हामीलाई एरिया अफ ट्रायंगल दिएको छ 24 इजिकल्स टु 1/2 इन्टु XY भनेको 12 मल्टिपल WX भनेको 8 मल्टिपल साइन थीटा भनेको साइन थीटा। थीटाको भ्यालु छैन। 2 ले काट्दा यो भयो 6 और 24 इजिकल्स टु 6 8 जा 48 मल्टिपल साइन थीटा। यो मल्टिपलमा भएको 48 यता आउँदा डिभाइड भएर आयो 24 डिवाइडेड बाई 48 इजिकल्स टु यता साइन थीटा बाँकी छ। और 24 डिवाइडेड बाई 48 भनेको 1/2 इजिकल्स टु साइन थीटा। अब साइन कतिको भ्यालु 1/2 हुन्छ त भन्दा साइन 30 डिग्री इजिकल्स टु साइन थीटा। किन साइन 30 लेखा भन्दा 1/2 भनेको साइन 30। अब यो साइन इक्वेटिङ गर्दा क्यान्सल आउट भयो। थीटा इजिकल्स टु 30 डिग्री भनेपछि हामीलाई चाहिएको एंगल त कति डिग्री रहेछ त 30 डिग्री। हेन्स एंगल कुन एंगल सोधेको थियो त हामीलाई? एंगल WXY इजिकल्स टु कति आयो त 30 डिग्री आयो। यो भयो क्वेसन नम्बर 9 को क। अब जाउँ 9 को ख मा अर्थात् 9 को बी को सोलुसन। क्वेसनले के भन्छ? यदि कुनै अविच्छिन्न श्रेणीमा मध्यक भनेको मिन बराबर 4 समेसन FM इजिकल्स टु 2p + 22 र n बराबर p + 2 भए p को मान पत्ता लगाउनुहोस्। इफ मिन बराबर गिभन हेर्नुहोस् है, मिन हामीलाई दिएको छ। मिनलाई हामीले x बारले डिनोट गर्छौँ। मिन बराबर दिएको छ 4 समेसन FM बराबर दिएको छ 2p + 22 र नम्बर n दिएको छ p + 2 भए p को मान पत्ता लगाउनुहोस्। सजिलो छ। मिन को फर्मुला लगाइदिने। वी हैव मिन बराबर समेसन FM बाई n। भ्यालु राखौँ। मिन भनेको 4 समेसन FM भनेको हामीलाई यहाँ दिइसकेको छ 2p + 22 डिवाइडेड बाई n भनेको p + 2। अब यो 4 चाहिँ यहाँ छ, यो डिवाइडमा भएको यता आउँदा मल्टिप्लाईमा आउँछ। तल भएको p + 2 इजिकल्स टु 2p + 22 जस्ताको जस्तै। अब ब्राकेट नराखे नि राखे नि फरक परेन। अब 4 ले यहाँ ब्राकेटभित्रको दुईटैलाई मल्टिप्लाई गर्छ। 4 ले p लाई मल्टिप्लाई गर्दा 4p, 4 ले 2 लाई गर्दा 8 इजिकल्स टु 2p + 22। p लाई एकै साइडमा राखौँ। 4p यताको प्लस 2p यता आउँदाखेरि -2p भएर आयो। यता बाँकी छ 22 र +8 यता जाँदा -8 भएर गयो। 4वटा pबाट 2टा p घटाउँदा 2टा p बाँकी। 22बाट 8 घटाउँदा 14 बाँकी। यो बिचमा केही साइन छैन भने मल्टिपल 2 उता जाँदा डिभाइड भएर जान्छ। 14 डिवाइडेड बाई 2 देयरफोर p को भ्यालु आयो 7। यसरी p कति आयो त भन्दा 7 आयो। यो रह्यो क्वेसन नम्बर 9 को बी। क्वेसन नम्बर 10 को एमा जाउँ। 10 को ए को सोलुसन। टेन को एबीमा हामीलाई प्रोबेबिलिटीबाट दुईटा क्वेसन सोध्छ सम्भाव्यताबाट। 3 देखि 20 सम्म लेखिएका संख्या पत्तीहरूमध्ये नहेरिकन एउटा पत्ती झिक्दा 3 अथवा 7 ले भाग जाने संख्यामा पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। अ कार्ड इज ड्रन र्यान्डमली फ्रम अ नम्बर कार्ड नम्बर्ड फ्रम 3 to 20। 3 देखि 20 सम्म लेखेका कार्डहरू रहेछन्। हेर्नुहोस् है, कार्डहरू एउटामा 3 लेखेको छ, त्यसपछि अर्कोमा 4 5 6 7 8 9
10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19 र 20। तपाईहरुले बनाइरहनु पर्यो नि, मैले बुझाउनको लागि मात्र बनाएँ। हेर्नुस् है, अ कार्ड इज ड्रन ऱ्यान्डमली फ्रम द नम्बर कार्ड्स नम्बर फ्रम 3 to 20। 3 देखि 20 सम्म लेखेको कार्डहरुबाट एउटा नहेरिकन झिक्दाखेरि फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ द नम्बर व्हिच इज डिभिजेबल बाई 3 or 7। यसरी झिक्दा 3 ले भाग जाने संख्या आउने सम्भावना अथवा 7 ले भाग जाने संख्या आउने सम्भावना कति हुन्छ भनेको छ। भनेपछि टोटल कार्डहरु कतिवटा रहेछन् त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 जम्मा कार्डहरु रहेछन् 18 वटा। अब नम्बर डिभिजेबल बाई 3, यी मध्ये 3 ले भाग जाने संख्या के हो त भन्दा एउटा 3 ले 3 नै जान्छ, 3 एकान 3, एउटा 3 जान्छ, अर्को 3 दुना 6, 3 तिया 9, 3 चौको 12, 3 पञ्चे 15 र 3 छक्का 18। भनेपछि 1 2 3 4 5 6 6 वटा नम्बरलाई 3 ले भाग जाँदो रहेछ। नम्बर डिभिजेबल बाई 7, 7 ले भाग जाने नम्बरहरु के हुन् त? नम्बर 7 भनेपछि एउटा 7 एकान 7, 7 लाई जान्छ, 7 दुना 14, 7 तिया 21 हुन्थ्यो, तर 21 छैन, 20 सम्म मात्र भनेपछि जम्मा 2टा मात्र हुने भयो। 7 ले भाग जाने संख्या चाहिँ कतिवटा मात्र हुने भयो त? 2टा मात्र हुने भयो। अब हामीलाई सोधेको छ प्रोबेबिलिटी। वी हैव प्रोबेबिलिटी अफ गेटिङ नम्बर डिभिजेबल बाई 3 और डिभिजेबल बाई 7 भनेपछि बिचमा और आएपछि दुईटैको प्रोबेबिलिटी जोड दिने, एन्ड आइदा भए दुईटैको प्रोबेबिलिटी मल्टिप्लाई गर्नुपर्ने हुन्थ्यो। के गर्ने त भन्दा प्रोबेबिलिटी अफ नम्बर डिभिजेबल बाई 3 प्लस प्रोबेबिलिटी डिभिजेबल बाई 7 दुईटैको प्रोबेबिलिटीलाई जोड दिने। अब जोडिसकेपछि तल जहिले पनि नम्बर अफ यास हुन्छ है, तल जेसुकै माथि जे भए पनि तल नम्बर अफ यास। अब हामीले यहाँ निकाल्दैछौँ प्रोबेबिलिटी अफ डिभिजेबल बाई 3 भनेपछि नम्बर डिभिजेबल बाई 3 हुनु पर्यो। जेको प्रोबेबिलिटी निकाल्ने हो त्यसको नम्बर माथि, यहाँ नम्बर डिभिजेबल बाई 7 माथि हुनु पर्यो। नम्बर डिभिजेबल बाई 3 भनेको 6 बाई नम्बर अफ यास 18 प्लस नम्बर डिभिजेबल बाई 7 भनेको 2 नम्बर अफ यास 18। दुईटै तल 18 18 भएपछि एउटा मात्र 18 लेख्ने, माथिको 6 प्लस 2, माथिको 6 प्लस 2 भयो। 6 प्लस 2 भनेको 8 डिभाइडेड बाई 18 कतिले भाग जान्छ त भन्दा यो भाग जान्छ 2 ले, 2 चौको 2 9 भनेपछि 4/9 चाहिँ रहेछ यसको एन्सर। ल अब हामी आजको पाठको, आजको यो भिडियोको अन्तिम प्रश्न गर्दैछौँ। यतिन्जेलसम्म बुझिरहनु भएको छ भने सबैले कमेन्टमा ओके लेखिदिनुस्। अनिवार्य सबैजनाले कमेन्टमा ओके लेखिदिनु होला। यो चाहिँ लेख्नै पर्ने है, अनिवार्य सबैजनाले कमेन्टमा ओके लेखिदिनुस्। र यतिन्जेलसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पनि अनिवार्य सब्स्क्राइब गरिदिनुस्। र अझै पनि साथीहरूलाई यो भिडियो सेयर गर्नुभएको छैन भने सेयर गरिदिनुस्। र अन्तिममा लाइक त अनिवार्य तपाईँहरूले गरिहाल्नुहुन्छ। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुस्। यस्तै अर्को पार्टमा हामीले ग्रुप सी लिएर आउनेछौँ है। थाहा पाउनको लागि सब्स्क्राइब गरिसकेपछि चाहिँ बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, अलमा राखेर क्लिक गरिदिनुस्, ताकि हाम्रो अर्को भिडियो अपलोड हुने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन आउनेछ। क्वेशन नम्बर 10 को ख को सोलुसन। एउटा झोलामा उस्तै र उत्रै 7 वटा राता र 12 वटा काला बलहरू छन्। उक्त झोलाबाट एकपछि अर्को पुनः नराखी, हेर्नुस् है, पुनः नराखी भनेको छ विदाउट रिप्लेसमेन्ट, दुईवटा बलहरू झिक्दा आउने सम्भावित परिणामहरूलाई परिमाणहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा प्रस्तुत गर्नुहोस्। प्रस्तुत मात्र गरे हुन्छ, केही निकाल्नु पर्दैन यहाँ। अ ब्याग कन्टेन्स 7 रेड एन्ड 12 ब्ल्याक बल्स अफ सेम सेप एन्ड साइज भनेको चाहिँ लेट रातो बल रेडलाई हामीले आरले डिनोट गरौँ र ब्ल्याकलाई बीले डिनोट गरौँ। नम्बर अफ रेड बल कतिवटा छ त भन्दा 7 वटा, कन्टेन्स 7 रेड एन्ड 12 ब्ल्याक भनेको छ।
नम्बर अफ ब्ल्याक बल कतिवटा छ 12 वटा भनेपछि नम्बर अफ यास भनेको टोटल बल कतिवटा रहेछ त 12 र 7 ले 12 13 14 15 16 17 18 19 19 वटा बलहरू चाहिँ जम्मा बलहरू त्यो बाकसमा रहेछ। 2 balls are drawn randomly one after another without replacement from the bag भनेको छ। दुईटा बल झिक्यो, पहिला सुरुमा एउटा झिक्यो, 19 वटा बल मध्ये एउटा बल झिक्यो र त्यसलाई जे आउँछ रातो कालो जे आउँछ त्यसलाई राख्यो बाहिर र बाहिर राखिसकेपछि फेरि अर्को बल झिक्यो। अब त्यहाँ 19 वटा छैन अहिले बल, एउटा बाहिर राखिसकेको छ, 18 वटा छ। 18 वटा बल मध्ये फेरि एउटा बल झिक्दा के आउन सक्छ रातो कालो, त्यसलाई हामीले देखाउनु पर्यो। सो द प्रोबेबिलिटी अफ द पोसिबल आउटकम्स इन अ ट्री डायग्राममा देखाउनु पर्यो। मैले एउटा बाकस नै बनाएँ, तपाईहरुलाई बुझ्न सजिलो हुन्छ है। यो बाकसमा के छ त भन्दा रातो बल छ 7 वटा, कालो बल छ 12 वटा र टोटल बल छ 19 वटा भने यसरी झिक्दा नहेरिकन झिक्दा के आउँछ, रातो आउँछ कि कालो आउँछ त? जे पनि आउन सक्छ है। रातो आउने सम्भावना कति, रेड आउने र ब्ल्याक आउने सम्भावना कति हामीले निकाल्नु पर्यो। यो माथिल्लो हाँगोमा प्रोबेबिलिटी अफ रेड निकाल्ने, तल्लो हाँगोमा प्रोबेबिलिटी अफ ब्ल्याक निकाल्ने। ल हेर्नुस् है, अपनमा राख्ने, जहिले पनि प्रोबेबिलिटी निकाल्दा तल नम्बर अफ यास लेखिहाल्ने। तल के लेख्ने त नम्बर अफ यास र माथि जेको प्रोबेबिलिटी निकाल्न आछ त्यसकै नम्बर। रेड छ भने नम्बर अफ रेड, ब्ल्याक छ भने नम्बर अफ ब्ल्याक। यहाँ फरक छ है, यता प्रोबेबिलिटी छ यहाँ नम्बर छ। नम्बर अफ रेड भनेको 7 डिभाइडेड बाइ टोटल नम्बर अफ यास भनेको 19। नम्बर अफ ब्ल्याक भनेको 12, टोटल नम्बर चाहिँ कति छ त 19। अब यदि यसरी बल झिक्दाखेरि चाहिँ रातो बल आइदिएको भए त त्यसलाई हामीले के गर्थ्यौँ त बाहिर राख्थ्यौँ, जे आएको छ त्यसलाई बाहिर राख्ने भनेको छ। अथवा कालो आइदिएको भए पनि हामीले बाहिर राख्थ्यौँ। यो माथिल्लो ब्रान्चमा चाहिँ मानौ रातै आयो भने अब त्यो रातो त बाहिर छ। अब यो झोलामा नम्बर अफ रेड 7 वटा छैन, एउटा बाहिर राखेको छ भने 6 वटा मात्र छ। नम्बर अफ ब्ल्याक छ 12 वटा र टोटल नम्बर चाहिँ 19 वटाबाट एउटा घट्यो, कतिवटा भयो त भन्दा 18 वटा भयो। यदि बल कालो आइदिएको भए कालोलाई बाहिर राख्थ्यौँ, रातोलाई केही फरक पर्दैन थियो। नम्बर अफ रेड 7 वटा नै हुन्थे। नम्बर अफ ब्ल्याक चाहिँ एउटा घट्थ्यो 11 वटा र टोटल पनि घट्थ्यो, 19 वटाबाट एउटा घटेर कतिवटा भयो 18 वटा हुन्थ्यो। अब यहाँ रेड ब्ल्याक गरे जस्तै यहाँ पनि के गरौँ त भन्दा माथिपट्टि रेड तलपट्टि ब्ल्याक लेखौँ। यसबाट नि त्यही माथिपट्टि रेड तलपट्टि के गरौँ ब्ल्याक गरौँ र सेम अहिलेको जस्तै प्रोबेबिलिटी अफ रेड निकाल्दा तल जहिले पनि नम्बर अफ यास। अब यहाँबाट हेरौँ है, यसमा लेख्दा नम्बर अफ यास भनेको 18, नम्बर अफ रेड भनेको 6, यसलाई स्मलेस्ट टर्ममा लाँदा 1/3 हुन्छ। यसै गरी नम्बर अफ ब्ल्याक हेरौँ, सरी प्रोबेबिलिटी अफ ब्ल्याक निकाल्दा तल टोटल नम्बर 18, नम्बर अफ ब्ल्याक 12 गर्दा 6 दुना 6 त्यहाँ हुन्छ। अब यो दुईटालाई यो यसमा हेरौँ है, यसमा प्रोबेबिलिटी अफ रेड गर्दाखेरि के हो त तल टोटल नम्बर 18, रेड 7 वटा। प्रोबेबिलिटी अफ ब्ल्याक निकाल्दा के हुने हो त भन्दा तल जहिले पनि टोटल नम्बर 18, माथि नम्बर अफ ब्ल्याक 11। यसरी चाहिँ दुईटा बल झिक्दा पहिला रातो आएर दोस्रोमा नि रातै आउन सक्छ, पहिला रातो आएर दोस्रोमा कालो आउन सक्छ, पहिला कालो आएर दोस्रोमा रातो आउन सक्छ, अथवा पहिला पनि पहिलो बल नि कालो दोस्रो बल पनि कालो आउन सक्छ। र यसलाई हामीले वृक्ष चित्र अर्थात् ट्री डायग्राममा देखायौँ। र आजको हाम्रो भिडियो कम्प्लिट भयो। भिडियो कस्तो लाग्यो अनिवार्य कमेन्टमा लेखिदिनु होला। यतिन्जेल हेर्नुभएको छ कि छैन थाहा हुन्छ मलाई। भिडियो कस्तो लाग्यो अनिवार्य लेखिदिनुहोस्, सेयर गर्न नबिर्सिनुहोस्, लाइक तपाईँले गर्नै पर्ने हुन्छ, अनिवार्य लाइक गरिदिनुहोस् र प्रत्येक साथीलाई चाहिँ यो भिडियो सेयर गरिदिनुहोस्। एकजनाले अर्को एकजनालाई सेयर गरिदिनुहोस् है। जसले हेरिरहनु भएको छ कम्तीमा पनि एउटा सेयर, बढीमा त जति गरे पनि फरक परेन, कम्तीमा पनि एउटा सेयर गरिदिनुहोस्। सब्सक्राइब गरेर बेल आइकनमा अल राखिदिनु होला। यो लगतै हामीले यसको पार्ट 2 र पार्ट 3 लिएर आउनेछौँ। र आजलाई हामी छुट्टिन्छौँ। ह्याभ अ गुड डे, टेक केयर, बाई बाई।